म प्रधानमन्त्री भएँ भने उहाँले भन्नुभएको सेनालाई पनि जागर ठोक भनिदिन्थे। अहिलेको ल्याङ्ग्राले त त्यो भन्नै सक्दैनन्। हिम्मत छ भने अहिले ठोकिदिने हो नि, यो मिलेन यो मिल्यो इत्यादि भयो। होइन, यो काम नेपाली सेनाको। इट्स योर ड्युटी। योर एन्सेस्टर डाइड फर द सेक अफ द सोइल अफ नेपाल। इट्स अ भेरी सिम्पल यु डुइङ। उहाँहरू आफै जाने भन्ने कुरै छैन। त जाने भए त गइहाल्नुहुन्थ्यो नि, त्यो सम्भवै छैन। आदेश दिनु पर्यो। एउटा प्रोफेसर हुनुहुन्छ, नाम लिन्न। तिनीहरू देशको रक्षा गर्न आएका हुन् कि जागिर खान आएका हुन् सबैलाई थाहा छ। सबैभन्दा बढी पीडा त अहिले पनि हुनुपर्ने हो भने लोकसेवा पास गरेर आउने न्यायाधीश साहब, तपाईँका सेक्सन अफिसरबाट सचिव हुनेहरू, इन्सपेक्टरबाट आइजिपी हुनेहरू, सेकेन्ड लेफ्टिनेन्टबाट तपाईँका प्रधान सेनापति हुनेहरू, कमसेकम तपाईँहरूले कुनै चिजलाई समातेर कसम खानुभएको थियो। तपाईँको माटो मिचिँदाखेरि खोइ त तपाईँको मुटु जलेको, मन जलेको। कर्मचारीले श्रीमान यस्तो नमिल्ने हो, तर अहिलेको वातावरण स्थिति दाहिने देब्रे हेरेर गर्नु उचित देखेको हुनाले राय पेश गर्छु श्रीमान भन्ने हो, गोदवा लिने हो, प्रमोसन पड्काउने हो। यसमा यो भागीदार म पनि छु र अब हामी राष्ट्रवादी भएका छौँ, त्यस कारण हेप्छन् नि हामीलाई। यो पदको लागि हो भन्छन् नि बजारहरू हटारूहरू, के का लागि हो भन्ने कुरा उनीहरूले पछि थाहा पाउँछन्, अहिले थाहा पाउँदैन। सीमा लाउनै पर्छ देशमा। यो सीमामा चाहिन्छ भनेर माग्ने नेपाली सेना हो, नेपाल पुलिस हो, नेपाल आर्म पुलिस हो। मुलुक ठट्टा जस्तो भएको छ, मान्छेलाई रमाइलो जस्तो लाग्छ देश, किनभने हामीले लडेर बनाएको देश होइन यो। किन हामी नेपाली मारिरहेका छौँ? किन हामी संस्कृति मारिरहेका छौँ? किन हामी नेपाली भाषा मारिरहेका छौँ? कि युक्रेनको सजीव हामीले चित्रण हेर्नु पर्यो, त्यो हामीलाई हेर्ने फुर्सद छैन। किन हामी पलसाबे केन्द्रित छौँ? नेपाली सेनाभित्र प्रवेशै पाइँदैन। सिंहदरबारबाट भित्र छिर्नु पर्यो भने नागरिकता देखाउनु पर्छ। त्यसरी नागरिकता नहुनेले चाहिँ सिंहदरबारभित्र नजानु कहिले। यो गल्लाहरू, देश बेचुवा गल्लाहरू, खालि ठाडो टिको लाउनु मात्रै कहाँ धर्म हो र? मुलुकप्रतिको निष्ठा र आस्था पनि सँगसँगै धर्म हो। मात्र उनीहरूको चाहिँ इन्डियामा मिसाउनको लागि उनीहरूलाई लाज छैन। माई इन्डिया माई प्राइड भन्छ। तर हाम्रा देशका जनरल साहबहरू, तपाईँहरूले मानस तपाईँको जनरल लिएर चुइक्क बोल्नु हुँदैन। त्यस्तालाई भोट हाल्दै हिँड्ने हो त। अब यहाँ छाती पिट्छन् म राष्ट्रवादी हुँ, म फलानु हो। कसै राष्ट्रवाद भने यस्तो हुन्छ? नेपालको इतिहासकै सबभन्दा ठुलो गद्दारी हो त्यो। अब यताको चाहिँ आज आउने हेरेर यहाँ अब आज आएर के हुन्छ? एमसिसी भइसक्यो, युक्रेन बनाइदिन्छु भनिदिइसक्यो। अब आज आएर के हुन्छ? कुनै पनि निर्णय भनेको समयमा गर्नुपर्छ। 1 इन्ची माटोको लागि तपाईँको पुर्खा मरे, 70 वर्ष 73 वर्षको भक्ति थापा मरे त्यहाँ। यही त गरे हाम्रा यहाँका फुलीवालहरूले आजसम्म, जुन काम उहाँले गर्नु भएन। यो किताबका जो लेखक बुद्धिनारायण श्रेष्ठ, हामीले देख्दा देख्दै पनि 2046-47 सालको परिवर्तनपछि त उहाँ लगातार यसमा समर्पित भएर कमसेकम 51-52 सालदेखि चाहिँ सायद त्यो बेला उहाँ सेवानिवृत्त हुनुभयो। त्यसपछि उहाँले यो क्षेत्र समात्नु भएको। नापी विभागको महाप्रबन्धक पनि हुनुभयो। अब त्यहाँ के खटपट पर्यो, कसो पर्यो, उहाँले सेवाबाट निवृत्त भएपछि यो काम थाल्नुभयो। र नेपालको सिमाना भन्ने ठुलो पुस्तक उहाँले प्रकाशमा ल्याउनुभयो। त्यस बापत उहाँले मदन पुरस्कार पनि पाउनुभयो। त्यो बेला हामी मेचीको सीमा अवलोकन गर्नको लागि झापा पुगेका थियौँ। झापा पुग्दाखेरि 5-7 जनाको टिम थियो। त्यो 5-7 जनाको टिममा झापालीहरूले चिन्ने भनेको चाहिँ उहाँ मात्रै हुनुहुन्थ्यो। जङ्गे पिलरको बारेमा उहाँले कान्तिपुरमा एउटा लेख लेख्नु भएको रहेछ। त्यति बेलासम्म वास्तवमा जङ्गे पिलर भनेको अधिकांश नेपालीले सुनेकै थिएन। त्यसरी नसुन्ने मध्येमा एउटा प्रमुख व्यक्ति चाहिँ म पनि थिएँ। सुनेकै थिएन जङ्गे पिलर भनेको के हो, अरू पिलरहरू के हुन्, सीमाङ्कन कसरी हुन्छ, पिपी भनेको के हो, त्यो केही पनि थाहा थिएन हामीलाई। उहाँको त्यो जङ्गे पिलर अनि त्यो सन्दर्भमा निस्केको त्यो किताब, त्यसपछि लगातार जस्तो सुदूरपश्चिममा जाँदाखेरि प्रेमसिंह धामीले पहिलो यो कालापानीको चाहिँ रहस्योद्घाटन गरेको भन्ने छ। उहाँ अहिले दिवंगत भइ पनि सक्नुभयो। त्यसपछि ऋषिराज लुम्सालीको कुरा थियो। बिस्तारै यो विषयले चाहिँ गति लिन थाल्यो।
र योसँग जोडिएका अनेकौं कुराहरू बाहिर आउन थाले। भैरव रिसाल हुनुहुन्थ्यो एकजना वरिष्ठ पत्रकार, अहिले पनि हुनुहुन्छ, उहाँ सायद 90 नागिसक्नुभयो। उहाँले यो कालापानी क्षेत्रको लिम्पियाधुरा लिपुलेक क्षेत्रको मतगणना नै मैले गरेको भन्ने कुरा गर्नुभयो। अब यी सबै क्षेत्रहरू चाहिँ अहिले उतापट्टिको प्रभुत्वमा छन्। सुस्ताको अवलोकन गर्न म आफै पनि गएको थिएँ। सुस्ता अहिले जहाँ छ यो नारायणी पारी पर्यो। सुस्ताको जति जमिन बाँकी रहेको छ अहिले, जुन 3000 बिघा होला, त्यो सुस्ताभन्दा 7 किलोमिटर पर रामपुरुवा भन्ने ठाउँ रहेछ। वास्तवमा नेपालको सिमाना चाहिँ त्यो हो, रामपुरुवा भनेपछि हाम्रो 7 किलोमिटर भूमि त गइ नै सक्यो। भारतको यसमा मुख्य रणनीति चाहिँ के रहेछ भने बीचमा नारायणी बग्यो, सुस्ता नारायणी भन्दा पारी पर्यो। उसको मलाई लाग्छ स्ट्राटेजी चाहिँ नारायणी पारी इन्डिया, नारायणी वारी नेपाल भन्ने लक्ष्यबाट चाहिँ ऊ अगाडि बढेको छ। सुस्ताको सन्दर्भमा मैले त्यो बुझेँ। सुस्ताका बासिन्दाहरूलाई सोध्यौँ हामीले कि सुस्ताको सबभन्दा ठुलो समस्या चाहिँ के हो। उहाँहरूले सुस्ताको सबभन्दा ठुलो समस्या दुईटा हो भन्नुभयो। एउटा नागरिकता अनि अर्को चाहिँ सुरक्षा। यो दुईटा चाहिँ हाम्रो मुख्य समस्या हो भन्नुभयो उहाँले। देव गुरुङ हुनुहुन्थ्यो कानुन मन्त्री। म एउटा डेलिगेसन लिएर देव गुरुङलाई भेट्न गएँ। देव गुरुङ त के भन्नुहुन्छ, यो सुस्ता भन्ने कहाँ पर्छ। त्यस दिन मलाई थाहा भयो कि नेपालमा कस्तो नेताले हामीलाई नेतृत्व दिइराखेको छ। जसले सुस्ताको लागि 30 वर्ष लडाइँ लड्यो, उसलाई नै थाहा छैन कि सुस्ता कहाँ पर्छ। त्यसपछि राजाको शासन आयो। राजाको शासन आइसकेपछि मैले सुरक्षाको लागि उहाँहरूले ठुलो समस्या भनेको हुनाले त्यहाँ एउटा पहिला थियो, त्यहाँ भन्ने छ नेपाल प्रहरी, त्यहाँ एउटा सशस्त्रको व्यवस्था गरिदिनु भन्ने कुरा मैले केही गरी माथि पुर्याएँ। सायद अहिले त्यहाँ सुरक्षाको व्यवस्था होला। अनि सुस्ताका बासिन्दाहरूले अर्को एउटा समस्या पनि हामीलाई के भनेका थिए भने हाम्रो अर्को समस्या भनेको चाहिँ नागरिकता भन्ने। सुस्ताका अधिकांश नेपालीहरूको नागरिकता छैन। अब प्रश्न आयो, जुन भूगोलका बासिन्दाहरूको नागरिकता छैन र जहाँका नागरिकलाई नागरिकता दिन सरकार आफै ततर्किन्छ भने अब यो दोष कसको टाउकोमा हालिदिने। त्यो विषय जटिल बन्दै गयो। यता पूर्व क्षेत्रबाट चाहिँ सीमाङ्कनको काम अगाडि बढ्दै थियो। सीमाङ्कनको कार्य, यो जो सीमाङ्कनको काम छ यो सुगौली सन्धिदेखि सुरु भएको। अब तपाईहरु विचार गर्नुहोस्, सुगौली सन्धिदेखि अहिले भनेको त 200 वर्षभन्दा पनि बढी समय गइसक्यो। 1960 को दशकमा उत्तरतिरको सीमाङ्कनको काम सुरु भयो। हाम्रो 6 वर्षमै त्यो काम सम्पन्न भयो। अब प्रश्न आयो, 200 वर्षसम्म पनि दक्षिणी सीमाको सीमाङ्कनको काम किन सम्पादन हुन सकेन? यो नै कुञ्जी प्रश्न हो। यो समस्यालाई पालिराखेर अनि त्यो समस्याबाट उत्पन्न भएको विषम स्थितिलाई नेपाल र नेपालीको विपक्षमा दुरुपयोग गर्ने दुराशयबाट योजनाबद्ध यो समस्या रहिरहेको भन्ने मेरो आफ्नो इम्प्रेसन छ। होइन भने कुनै पनि एउटा भूगोलको सीमाङ्कनको काम 200 वर्ष बाँकी रहने कुरा कहिले पनि स्वाभाविक हुन सक्दैन। 200 वर्षदेखि यो बाँकी रहिरह्यो। अब यो अगाडि बढ्छ। यो अगाडि बढिसकेपछि महाकाली सन्धिले चाहिँ आधारभूत रूपमा महाकाली नदी सीमा नदी हो भनेको छ। आधारभूत रूपमा यसको मतलब के हो भने कतिपय ठाउँमा चाहिँ महाकाली नदी पुरै हाम्रोपट्टि पर्छ। पुरै, जस्तो दोधारा चाँदनी। दोधारा चाँदनी भन्ने सिङ्गो गाउँ हामीपट्टि हो, महाकाली पुरै पारिपट्टि पर्यो। पुरै हाम्रोपट्टि मतलब महाकालीको पारिपट्टि। त्यो दोधारी परेपछि त महाकालीको दोधारा चाँदनी वारीको त सबै महाकाली हाम्रो भयो नि।
त्यसपछि भारतको चाहिँ मुख्य रणनीति के रहेछ भने माथि कालापानी। अब कालापानीमा चाहिँ घ्याप्पै आएर भारतीय सेना बसेको छ। अब उसको लक्ष्य के रहेछ मैले बुझेसम्म भने मेचीबाट सीमाङ्कन अगाडि बढाउने, यस्तो प्रकारले सीमाङ्कन गर्ने, सुस्ता जम्मै पारिदिने, कालापानी जम्मै पारिदिने। अहिले नेपाल सरकारको पोजिसन के छ भने 90% सीमाङ्कनको काम सकिसकेको छ, खालि 5% मात्रै बाँकी छ। त्यो 5% भनेको सुस्ता र कालापानी हो। मलाई लाग्छ अर्को 100 वर्ष यो समस्याको समाधान हुँदैन। कि मै प्रधानमन्त्री हुनु पर्यो यो देशको, नत्र भने त्यो हुनै सक्दैन। म प्रधानमन्त्री भएँ भने उहाँले भन्नुभएको सेनालाई पनि जागर ठोक भनिदिन्थे। अहिलेको ल्याङ्ग्राले त त्यो भन्नै सक्दैनन्, उहाँहरू आफै जाने भन्ने कुरै छैन। त्यो जाने भए त गइहाल्नुहुन्थ्यो नि, त्यो सम्भवै छैन। आदेश दिनु पर्यो, आदेश दिनु र जिउँदो प्रधानमन्त्री त्यहाँ चाहिन्छ। जिउँदो मान्छे नेपालमा प्रधानमन्त्री नै हुँदैन। त्यस कारण यो कहिल्यै समस्याको समाधान हुँदैन, यो रहिरहन्छ। अब महेन्द्रबहादुर पाण्डे भन्ने एकजना परराष्ट्र मन्त्री भए सुशील कोइरालाको पालामा। नयाँ पत्रिका भन्ने एउटा पत्रिका चल्छ काठमाडौँमा, त्यो दैनिक पनि हो। त्यसमा उहाँले एउटा अन्तर्वार्ता दिनुभयो र के भन्नुभयो भने कालापानी चाहिँ राजा महेन्द्रले 2 बाकस सुनमा बेचिसकेको। देशको सिटिङ परराष्ट्र मन्त्रीले कुनै कालापानी सुनमा बेचिसकेको, सार्वभौम सत्ता सम्पन्न र राजकीय अधिकार प्राप्त, राजा भनेको अहिलेको जस्तो ल्याङ्ग्रो हुँदैन, उसँग दुईटै अधिकार हुन्छ, सार्वभौम सत्ता र राजकीय दुईटै अधिकार। त्यो सबभन्दा ठुलो सुप्रिमो हुन्छ, त्यसले देश पनि बेच्न सक्छ। यहाँ चाहिँ सिक्किमको जस्तो सांसदले नै बेच्नुपर्ने हुन्छ, त्यो अधिकार प्रयोग गरेर सिक्किमले देशै बुझाइदियो। त्यसकारण अहिले एमसीसी हाउसले गर्नुपर्ने कारण त्यो हो, उसँग मात्रै त्यो अधिकार हुन्छ भने चाहिँ राजासँग त्यो अधिकार हुन्थ्यो। त्यो दुईटै अधिकार सम्पन्न भएको राजाले कालापानी बेचिसकेको भनेर बाहरवाला परराष्ट्र मन्त्रीले भनिसकेपछि त्यो कसरी हाम्रो भयो भन्नु त? केलाई लिएर हामी लडिरहेछौँ म त्यो केही पनि कुरा बुझ्दिनँ। त्यसपछि भैरव रिसालको कुरा आयो। अर्को एउटा पत्रिकामा भैरव रिसालले एउटा क्रान्तिकारी अन्तर्वार्ता दिनुभयो र उहाँले के भन्नुभयो भने राजा महेन्द्रले पञ्चायती व्यवस्थाको भारतद्वारा गुलाबी विरोध मात्रै होस् भन्ने अभिप्रायबाट, गुलाबी के भन्छ अङ्ग्रेजीमा त्यसलाई, पिङ्क, एकदम लभली क्या, पिङ्क एकदम पिङ्क भनेको लभली हो नि त, गुलाबी नट गुलामी, पिङ्क एकदम लभली क्या, लभली विरोध मात्रै होस् ताकि पञ्चायत चलिरहोस्। भारतले स्ट्रङ विरोध गर्यो भने त गाह्रो भयो नि त कुनै पनि प्रणाली टिक्नको लागि। त्यो हो त्यसको राजनीति चाहिँ, गुलामी विरोध होस् भन्ने हिसाबले वास्तवमा कालापानी छोडिसक्यो। अब मैले त्यहाँको जनगणना गरेको हुँ भन्नुको त केही पनि अर्थ हुँदैन। यसरी योजनाबद्ध हिसाबले यी क्षेत्रहरू छोड्ने काम हाम्रा शासकहरूले गर्दै आए। यसमा ब्युरोक्रेसी कहाँ थियो, यसमा मिलिट्री कहाँ थियो, यसमा प्रहरी कहाँ थियो, यसमा राजनीति कहाँ थियो, त्यो एकदम कम्प्लिकेटेड कुरा हुन्छ। तिनीहरू देशको रक्षा गर्न आएका हुन् कि जागिर खान आएका हुन् सबैलाई थाहा छ। भौतिक वर्गको कुरा पनि त्यही हो। अब मिडिया पनि त्योभन्दा पर छैन होला। यो सब कुरालाई बुद्धिनारायणजीले त्यसपछि सेवाबाट रिटायर भइसकेपछि विषयवस्तु बनाउनु हो। हामीले चाहिँ पदोन्नतिको लागि त्यो काम गरेको, हामी कहाँ चाहिँ युनिभर्सिटीमा प्रा हुनको लागि डा हुन जरुरी छ कि पार्टीकै नेता हुनु पर्यो, पार्टीकै कार्यकर्ता हुनु पर्यो, उसलाई त टिकोला त प्रोफेसर भइस् भनेपछि सिद्धि हो। होइन भने अरूले चाहिँ प्रा हुने भने डा हुनुपर्छ त्यहाँ, नत्र त्यो भइँदैन हो। त्यसको लागि हामीले अध्ययन अनुसन्धान गरेको मुख्य रूपमा। त्यसमा कसैको राम्रो आशय पनि होला, त्यो एब्सोल्युट भन्ने कुरा केही पनि हुँदैन।
तर बुद्धिनारायणजीले चाहिँ पदोन्नति हुनको लागि यो काम गरेको होइन, किनभने उहाँ महाप्रबन्धक भइसक्नु भएको थियो। अब उहाँको सचिव मुख्य सचिव हुने कुरा त बाँकी रहेन। राजदूत हुनको लागि त 5 करोड बुझाउनुपर्छ अहिले बजारमा नगद। त उहाँ त केही पनि हुने सम्भावना त अब छैन कि मै परराष्ट्र मन्त्री हुनु पर्यो बनाइदिन्छु। अब म परराष्ट्र मन्त्री हुनुलाई कि जनतामा जानु पर्यो, निर्वाचित भएर आउनु पर्यो, कि ससुरो हुनु पर्यो मन्त्री, अनि उसले तानिदिन्छ। छैन चान्स। अब हामी राष्ट्रवादी भएका छौँ, त्यस कारण हेप्छन् नि हामीलाई। यो पदको लागि हो भन्छन् नि बजारका बजारहरू हटारूहरू। के का लागि हो भन्ने कुरा उनीहरूले पछि थाहा पाउँछन्, अहिले थाहा पाउँदैन। बुद्धिनारायणले के गर्थे त्यति बेला दुर्गा भण्डारी एउटा स्पिच दिनुहुन्थ्यो एकाडेमीमा, सिटी हलमा। त्यो स्पिचमा दुर्गा भण्डारीले के भन्नुभयो भने राममान श्रेष्ठ जे भन्नुहुन्छ त्यो तपाईँहरूलाई बुझ्नको लागि अर्को 100 वर्ष पर्खिनुपर्छ भन्नुहुन्थ्यो। बिचरा राममान पनि दिवंगत भएर जानुभयो, दुर्गा भण्डारी पनि दिवंगत भएर जानुभयो। अब हामी देखिरहेछौँ त्यसपछि हाम्रो देशमा के कुरा गुजिरहेको छ, के कुरा भइराखेको छ। यो किताबको निटिग्रिटीमा जानुभन्दा पनि यो किताबको सार त्यो हो र बुद्धिनारायणजीले गर्नुभएको काम चाहिँ त्यो हो। अब 90वटा नक्सा छन् कि कति किलोमिटर मिचियो, कति पेज छ, किताबको दाम कति पर्छ, आज कति छुट छ, यसको लागि त के बुद्धि चाहिन्छ र? जसले पनि भनिदिनु सक्छ। यो त मुख्य कुरा यो किताबको सार के हो, उहाँले गर्नुभएको काम के हो, यसलाई हामीले कसरी बुझ्ने, यसको कसरी व्याख्या गर्ने, ताकि भोलिको पिँढीले पनि यसलाई, किनभने अहिले त मुलुक ठट्टा जस्तो भएको छ, मान्छेलाई रमाइलो जस्तो लाग्छ देश, किनभने हामीले लडेर बनाएको देश होइन यो त पूर्वजहरूले रगत पसिना हरेक टर्निङ र बिन्दुमा त्यहाँ लास ढल्थ्यो, त्यसपछि यो देश बनेको छ। त्यो हामीले देखाएको छैन कि युक्रेनको सजीव हामीले चित्रण हेर्नु पर्यो, त्यो हामीलाई हेर्ने फुर्सद छैन, किन हामी पल्सावे केन्द्रित छौँ। पल्सा सदिच्छा अधिकारी हामी ती केन्द्रित छौँ, सबभन्दा बढी भ्युज त्यसैमा छ। यो जो स्खलन चारित्रिक स्खलन राजनीतिक दृष्टिकोणले, राष्ट्रियताको दृष्टिकोणले, देशभक्तिको दृष्टिकोणले हामी कहाँ किन आएको, यो चिज बुझाउने काम बुद्धिनारायणजीले यो किताब मार्फत गर्नुभएको हो। उहाँले अनेक ठाउँको कुरा गर्नुभयो। म लाइब्रेरी कङ्ग्रेस गएँ, भर्जिनियामा ज्वाइँहरू थिए, त्यसपछि 2टा साना नातिले यो किताबको विमोचन गरे, किनभने गाह्रो छ नि त किताब विमोचन गर्न पनि। त्यो सब कुरालाई पनि उहाँले यसमा अभिलेखीकरण गर्नुभएको छ र उहाँले जोड्नु भएको छ मदेखि, मेरा सन्तानदेखि, मेरा आश्रितदेखि, मेरा शुभचिन्तकहरू सबैको प्रयासको कारणले मात्रै मैले यो काम गर्न सकेको, नत्र भने म जस्तो भइहाल्नुहुन्थ्यो नि। उहाँ कति खर्च लाग्छ भर्जिनिया गएर आउनु पर्यो भने, लाइब्रेरी कङ्ग्रेसमा गएर पढ्नु पर्यो भने कति खर्च चाहिन्छ, युकेको प्लेन फेयर कति छ, त्यहाँ नगएको त ज्ञान हुँदैन। यहाँ सुगौली सन्धि पनि छैन भन्छन्, कुनै नक्सा छैन भन्छन्। उहाँले यही किताबमा के व्यक्त गर्नुभएको छ भने नक्सा र सामग्री खोज्न गयो भने यति असहयोग हुन्छ, यति असजिलो हुन्छ, कसैले केही पनि दिँदैन, केही पनि पाइँदैन। परराष्ट्रमा गयो भने त्यही छ, राष्ट्रिय अभिलेखालयमा गयो भने त्यही छ, नेपाली सेनाभित्र प्रवेशै पाइँदैन। सिंहदरबारबाट भित्र छिर्नु पर्यो भने नागरिकता देखाउनुपर्छ, त्यसो भने नागरिकता नहुनेले चाहिँ सिंहदरबारभित्र नजानु, कहिले त्यहाँभित्रको के छ त्यो हासिल नगर्नु। मुस्किलले भित्र जान सकियो भनेदेखि अग्निकाण्डमा जल्यो भनिदिन्छ नि कथा सिद्धिको। यो त योजनाबद्ध हो नि। सुगौली सन्धि त छैन भने पनि छ भन्नुपर्छ हामीले, होइन भने पनि हो भन्नुपर्छ हामीले। सुगौली सन्धि नै छैन, सुगौली सन्धि नै होइन भनेपछि हामीसँग के रह्यो त बाँकी? अब इतिहास त विरासतबाट बोकेर आएको हुन्छ। हामीले होइन भने पनि सुगौली सन्धि हो, गरेनौँ भने पनि गरेको छ त्यसमा। त
यो सब कुरालाई सामग्रिक रूपमा ल्याउने काम बुद्धिनारायणजीले फेरि एकपल्ट यो किताबबाट गर्नुभएको छ। यसमा उहाँले धेरै पछिको जस्तो 1919 को जो इन्डियनहरूले जारी गरेको नक्सा हो, त्यसपछि हाम्रो यहाँ चुच्चे नक्सा, बुच्चे नक्सा, खुँडे नक्सा सबै भन्नुभएको छ। मैले भने म यो निटिग्रिटीमा म गएकै छुइनँ, किनभने महत्त्वपूर्ण कुरा यसको सार हो, यसको सन्देश हो, यसले बोकेको मर्म हो, धर्म पनि हो। कुनै नेपालीको धर्म के भन्छ? खालि ठाडो टिको लाउनु मात्रै कहाँ धर्म हो र? मुलुकप्रतिको निष्ठा र आस्था पनि सँगसँगै धर्म हो। र त्यो धर्म कस्तो हुनुपर्छ भन्ने कुरा यो किताबको मर्म चाहिँ त्यो हो। अब अहिले त मलाई युनिभर्सिटीको पठन पाठन, हाम्रा प्राडाहरूको ज्ञानको विधि त्यो सब हेर्दाखेरि मलाई रमाइलो जस्तो पनि लाग्छ। नेपालको संविधान, सबैसँग नेपालको संविधान हुन्छ अहिले, किनभने सानो माओको कोटेसनवाला साइजको पनि बनाएको हुन्छ अहिले संविधान। तपाईँहरूले नेपालको संविधानको अनुसूची 3 हेर्नुभएको भए, यो संशोधन हुनुभन्दा अगाडिको त्यो अनुसूची 3 मा जो कोर्ट मार्शल हो हाम्रो निशाना छाप, त्यो मैले पनि वास्तवमा ध्यान दिएको थिइनँ। त्यहाँ त यिनीहरूले के गरेको रहेछ भनेदेखि निशाना छापमा माइनस चुच्चे नक्सा त्यो निशाना छाप बनाइदिएको रहेछ। कसले बनाएको? त्यो भोटाले त तपाईँहरू हो नि, मैले पनि हालेको छु त्यसमा। त्यस्तालाई भोट हाल्दै हिँड्ने हो त? अब यहाँ छाती पिट्छन् म राष्ट्रवादी हुँ, म फलानु हो। त्यसै राष्ट्रवाद भने यस्तो हुन्छ? त्यो कसले गरे? त्यो त्यसमा सही गर्नेहरू को हुन्? नेपालको इतिहासकै सबभन्दा ठुलो गद्दारी हो त्यो जो भयो। अब अहिले आएर हामीले संविधान संशोधन गर्यौँ भन्छन् भनेपछि संशोधन गर्नुभन्दा अगाडि त चुच्चे नक्सा त गइसकेको रहेछ नि त। के हैसियतमा गयो त्यो? के आधारमा गयो त्यो? आफ्नो जो राष्ट्रिय अडान र माग दावा हो त्यो त अविच्छिन्न हुनुपर्छ। अहिले युक्रेनको कुरा त्यही हो नि। त्यो जो विशाल इम्पायर थियो रसियाको, हेपिँदै हाम्रो यहाँका गगन थापाहरूले भने जस्तो कटोरा माग्ने ठाउँमा आइपुग्यो त। जो कुलको छोरो हुन्छ अथवा छोरी हुन्छ, जुनसुकै अवस्थामा पुगे पनि त्यो कुलको जुन एउटा हैसियत हो, विरासत हो, त्यो बिर्सिन सक्दैन। जस्तोसुकै अवस्थामा उसलाई आओस् उसले त्यो बिर्सिँदैन। रसियाको कुरा पनि त्यही हो र युक्रेनको कथा त्यहाँ छ। अब यहाँबाट हामी युक्रेनको पक्षमा छौँ भनिदिइसके, त्यसो हो त्यसो भने तिमीहरूलाई नै युक्रेन बनाइदिन्छौँ भन्यो उताकोले फेरि। अब यताको चाहिँ आज आउने हेरेर यहाँ अब आज आएर के हुन्छ? एमसिसी भइसक्यो, युक्रेन बनाइदिन्छु भनिदिइसक्यो। अब आज आएर के हुन्छ? कुनै पनि निर्णय भनेको समयमा गर्नुपर्छ। भन्नुपर्ने पुस्तकको समीक्षा गर भनेको छ मलाई अहिले होइन। अहिले पो भन्ने त भरे ससुराली गएका बेला भन्नुको के अर्थ हुन्छ? त्यो त कुरा काटेको मात्रै हुन्छ। हिम्मत छ भने अहिले ठोकिदिने हो नि, यो मिलेन यो मिल्यो इत्यादि भयो। मिलेन भने मिलेन, उहाँले अर्को हिस्सामा सुधार्नुहुन्छ, सिद्धिहाल्यो। फेरि यो किताबलाई बर्बादी गर्न भनेको कुरा कतिले त्यसरी बुझ्छन् होइन नि। किताबलाई अझ बलियो बनाउनको लागि, अझ आधिकारिक बनाउनको लागि, अझ राम्रो बनाउनको लागि आज मैले किताबको तफसिलभित्रमा नगइकन एउटा सार र त्यसको संक्षेपीकरणलाई प्रस्तुत गर्ने प्रयास गरेँ। म आशा गर्छु तपाईँहरूले कुनै नयाँपन दिएको छ। यो अब क्लियरिकलको लागि कुनै एउटा किताबमा समीक्षा पठाइदिउँला, 10वटा पत्रिकामा मै समीक्षा लेख्छु, के फरक पर्छ र? ठोकिदिउँला। आज तपाईँहरूलाई झन्झट नहोस्, झिझो नलागोस् भनेर म यो हेर्नेपट्टि, टाउको निहुराउनेपट्टि गइनँ। शिर ठाडो पारेर जे मलाई लागेको थियो यो किताबको सन्दर्भमा मैले यसको सार व्यक्त गर्ने प्रयास गरेको छु। बुद्धिनारायणजीको यो हिम्मत, यो प्रयास तपाईँसँग हामी हमेसा छौँ, किनभने तपाईँले राम्रो काम गर्नुभएको छ जुन काम हामीले गर्न सकेका छैनौँ। यो काम त वास्तवमा हामीले गर्नुपर्थ्यो। युनिभर्सिटीका बडे प्राडाहरूले प्राडा सुतेर बस्ने, अनि उहाँहरूले यो बागडोर लिनुपर्ने आयो कुरा। हामीले त यो कुराबाट वास्तवमा प्रेरित हुनुपर्छ, सिक्नुपर्छ। त्यसकारण म उहाँबाट निरन्तर सिकिराखेको हुन्छु, उहाँका सबै प्रकाशनहरूलाई हेरिराखेको हुन्छु। किनभने कर्मचारीले श्रीमान यस्तो नमिल्ने हो, तर अहिलेको वातावरण स्थिति दाहिने देब्रे हेरेर गर्नु उचित देखेको हुनाले राय पेश गर्छु श्रीमान भन्ने हो, गोदवा लिने हो, प्रमोसन पड्काउने हो। उहाँले त्यो बाटो रोज्नु भएन। यो नै सबभन्दा ठुलो कुरा हो। यही त गरे हाम्रो यहाँका फुलीवालहरूले आजसम्म, जुन काम उहाँले गर्नु भएन।
यस्तो एउटा हिम्मतिलो यात्राको लागि फेरि उहाँलाई म एकपल्ट बधाई भन्न चाहन्छु र यसमा निरन्तर लागिरहनको लागि हामीलाई प्रेरणा छोडिरहनको लागि समेत आह्वान गर्छु। तपाईँहरूले मेरो कुरा सुनिदिनु भयो, झन्झट मानिदिनु भएन, निराइदिनु भएन, लामो भए पनि भनिदिनु भएन। भाग्यशाली रहेछु। यो सब कुरा मैले भने बिदा लिन्छु। नमस्कार। यो किताबको लेखक अब बुद्धिनारायण श्रेष्ठज्यू, किताबको नाम कलेक्सन अफ द हिस्टोरिकल बाउन्ड्री म्याप्स रिलेटेड टु नेपाल। अब त्यो लेखेको छ भन्दा यो किताबको प्रकाशक पब्लिसर जो यो डाक्टर मविलोचन सिंह, उहाँ युएसएमा बस्नु हुँदो रहेछ र लोकल डिस्ट्रिब्युटर रत्नसागर पब्लिकेसन प्राइभेट लिमिटेड। यसको पृष्ठहरू 300 छ, त्यसमा 280 पृष्ठ मेन टेक्स्टमा छ। ल यो किताब नेपाल सम्बन्धित ऐतिहासिक सीमा नक्सा सङ्ग्रहबाट यसलाई ट्रान्सलेसन गरिएको हो र यसको मेन टेक्स्ट 13वटा छन्, विशेष गरेर 13वटा टेक्स्टहरू छन्। र यो किताब अब मैले मूल्याङ्कन गर्ने जाँदाखेरि अब यसमा धेरै चिजहरू छन् र लेखकले यो किताबको जन्म कसरी भयो, जुन उहाँलाई पीडा छ, एकपछि अर्को अर्कोपछि अर्को उहाँले यो छिमेकीले अब सीमा मिचिरहेको छ। अब हरूले पनि भन्नु पर्यो, यदि हामीले लेटेस्ट अहिले वर्तमान गभर्मेन्टको अब यो राजनीति पार्टीहरूको प्रतिवेदन हेर्ने हो भने उहाँको शेरबहादुर देउवाको पार्टीको प्रतिवेदन हेर्ने हो भने चाइनाले पनि सीमा मिचिएको छ। अब हामीले छिमेकीहरू भन्न करै लाग्छ, तर यसमा मुख्य गरेर यो हाम्रो दक्षिणी उसले छिमेकीले मिचेका जुन एउटा पीडा छ उहाँलाई, र त्यो पीडामा उहाँले यो किताबमा एउटा क्रोनोलोजी जुन असाध्यै राम्रोसँग दिनुभएको छ, घटनाक्रमहरू। उहाँले यो 2 नोभेम्बर 2019 देखि उहाँले 120वटा त्यो घटनाक्रम उहाँले दिनुभएको छ। भेरी भ्यालुएबल। उहाँले डेट र के भयो यो सबै दिनुभएको छ। इट्स अ भेरी फ्रुटफुल। र उहाँले के पनि भन्नुहुन्छ भन्दा यो सीमा मिचिँदै गर्दाखेरि विभिन्न आवाज उठिएको थियो, तर पछि गएर अब यो एमसिसी जुन नेपालमा लागू गर्ने र नगर्ने भन्ने यो पक्ष विपक्षको जुन यहाँ एउटा कार्यक्रमहरू भयो, यसले गर्दा हाम्रो यो सीमा मिचिएका कुराहरू ओझेलमा परेका छन्। उहाँले एकदमै यसमा दुःख पनि मान्नुभएको। वास्तविकता यही हो। म लगायतका सबै व्यक्तिहरू हामीहरू एउटा मौसमी एउटा के भन्ने विरोध गर्ने अथवा यस्ता खालका छौँ। एउटा एपिसोडले थिच्न साथ्यो हामी बिर्सन्छौँ, पक्कै पनि हो। अब यो सीमाका कुरा त अब हाम्रा विशेष गरेर वामपन्थी भन्ने राजनीति पार्टीहरूले भोट मागी खाने एउटा नारा मात्र रह्यो हो। यसमा कर्मचारीहरू त्यत्तिकै बदमास गर्छन्, बदमासी छन्। म यसमा म पनि स्वीकार छु। किन भन्नुहुन्छ भने म लकडाउन हुँदाखेरि म इटहरी ब्यारेकमा थिएँ, भर्खर सेकेन्ड लकडाउन हुँदाखेरि त्यहाँ सीमाको रेखाङ्कन गर्नलाई सैनिकदेखि लिएर यो विज्ञ टोलीहरू इन्डियनहरू आएर त्यहाँ सीमामा नापिन्थ्यो। तर मलाई थाहा छ नेपालीहरू हाजिर गर्ने 2-3 महिना घरमा बस्ने, अनि तपाईँको त्यो टोलीले बुझाएको खामभित्र के बुझेर सही गरेर तपाईँको सीमामा त्यो कागजमा सही गरेका कुराहरू मलाई थाहा छ। यो कुराहरू यसमा राजनीतिकै मात्र यहाँ दोषी भन्दिनँ म, यो मैले देखेका कुरा हुन्। सबैभन्दा बढी पीडा त अहिले पनि हुनपर्ने हो भने लोकसेवा पास गरेर आउने न्यायाधीश साहब, तपाईँका सेक्सन अफिसरबाट सचिव हुनेहरू, इन्सपेक्टरबाट आइजिपी हुनेहरू, सेकेन्ड लेफ्टिनेन्टबाट तपाईँका प्रधान सेनापति हुनेहरू, कमसेकम तपाईँहरूले कुनै चिजलाई समातेर कसम खानुभएको थियो। तपाईँको माटो मिचिँदाखेरि खोइ त तपाईँको मुटु जलेको, मन जलेको हो। यसमा यो भागीदार म पनि छु र अरू सामान्य नागरिकहरूभन्दा, राजनीतिज्ञहरूभन्दा बढी यो दोष यो देशमा लुकी सही गर्नेहरू, विभिन्न मन्त्रालयका तपाईँका प्रतिनिधिहरू, तपाईँहरू, यु आर द कल्प्रिट्स। अहिले यसकै हामी तपाईँको चाहिँ
हामीले भोगिरहेका छौँ, रोइरहेका छौँ। र अघि हाम्रो लेखकले भने जस्तै हाम्रो युनिटी इन इफोर्ट छैन हाम्रो। अब नेताहरू भोटको लागि लागिरहेका छन्। अब यसमा लेखकले यो नक्सा कसरी पढ्ने भन्ने कुरामा पनि गाइडेन्स दिनुभएको छ र यसमा राम्रा पक्षहरू यो विशेष गरेर उहाँले लेख्नु पनि भएको छ। यो अङ्ग्रेजी पढ्ने विदेशीहरू र हाम्रा नेपाली भाइ बहिनीहरू जो अहिले नेपाली पढ्नभन्दा अङ्ग्रेजी पढ्न रुचाउँछन्। किन रुचाउँछन् भन्दा हाम्रा प्रोफेसर, मैले सुरिन केसीज्यूलाई भनेको होइन, हाम्रा प्रोफेसरहरू, हाम्रा विज्ञ प्राज्ञ एकाडेमिसियनहरू, तपाईँलाई थाहा छ प्रज्ञा प्रतिष्ठानले हाम्रो तपाईँको एउटा नेपाली डिक्सनरी सम्बन्धलाई तपाईँको क्रिस्चियनकरण गर्न खोजेको र फेरि यसलाई तपाईँ रोकिएको कुरो थाहा छ नि त। किन हामी नेपाली मारिरहेका छौँ, किन हामी संस्कृति मारिरहेका छौँ, किन हामी नेपाली भाषा मारिरहेका छौँ? इट्स यु, इट्स मी। पढे लेखेकाहरूले हो यो चिजहरू, या कोही पनि चोखो छैन। त्यो भएको हुनाले मैले किन भन्दा हाम्रा पिता माता नभनेर ड्याडी मम्मी भन्ने हाम्रो जुन पुस्तालाई पनि यो काम लाग्छ। यो इट्स अ गुड फ्रुटफुल। र यो उहाँले विभिन्न क्षेत्रको करिब यो 44वटा नक्साहरूलाई इन्क्लुड गर्नुभएको छ। उहाँले लिपियाधुरा, लिपुले, कालापानी नेपालको हो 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 फाइनल क्रक्स उहाँको पढ्दै जानुस्, पढ्दै जानुस्, पढ्दै जानुस्। यो छिमेकी भारतले मिचेकै हो, मिचेकै हो, मिचेकै हो हो। उहाँले मेची टु महाकाली अथवा लिम्पियाधुरासम्मको कुरा गर्नुभएको छ, तर उहाँको थ्रस्ट गोज टु द ग्रेटर कालापानी एरिया। अब यो कहाँनिर भन्दाखेरि अब यो नेपाली गभर्मेन्टको लागि गीता हुनेछ भने गीता हुनेछ। र उहाँले युनाइटेड स्टेट्स अफ अमेरिका, युनाइटेड किङडम, चाइना, इन्डिया लगायतका लाइब्रेरीहरूबाट जुन दुःख गरेर नक्साहरू कलेक्सन गर्नुभएको छ र फेरि पनि भने एउटा यो गीता हो, यो नेपाली नक्साको, नेपाली सीमाको लागि। र उहाँले हाइलाइट गर्नुभएको छ यो समस्या, नक्साको समस्या नेपालमा सीमा मिचिने समस्या छिमेकी दक्षिणको भारतले विशेष गरेर 1962 को नेपाल र के अरे भारत र चीनको लडाइँपछिदेखि यो बोर्डरमा सिपाहीहरू उनीहरूको सैन्य डिप्लोय गर्ने तपाईँको समयदेखिका पछिका घटनाहरूबाट सुरु हुन्छ र पछि गएर यो नोभेम्बर 2 यो 2019 इन्डियाले नेपालको 372 स्क्वायर किलोमिटर तपाईँको मिचेर, नेपालको मिचेर नयाँ नक्सा जारी गरेको कुरा उहाँले उल्लेख गर्नुभएको छ। र त्यसपछि इन्डियाको रक्षा मन्त्रीले यो 80 किलोमिटर लामो घटिया बगरदेखि लिपुलेकसम्मको बाटो जुन उद्घाटन गरिएको छ, भर्चुअल उद्घाटन, यसमा हामीले विरोध गऱ्यौँ। र त्यसमा चिफ अफ डिफेन्स स्टाफ बिपिन रावत र प्रधान सेनापति हामी भन्छौँ चिफ अफ आर्मी स्टाफ नरवाने, जनरल नरवाने वाज देयर। म यहाँनिर के भन्छु भन्दा त्यहाँका जनरलहरू जो नेपाली सेनाका मानस महारथी भएका छन्, तिनीहरूले आफ्नो देशको लागि नेपाली तपाईँको चाहिँ माटो उनीहरूको चाहिँ इन्डियामा मिसाउनको लागि उनीहरूलाई लाग छैन। माई इन्डिया माई प्राइड भन्छ। तर हाम्रा देशका जनरल साहबहरू, तपाईँहरूले मानस तपाईँको जनरल लिएर चुइक्क बोल्नु हुँदैन। त्यो तपाईँको बिपिन रावत भन्नेले नेपालको मानस त तपाईँको महारथी लगाएको छ। त्यो नरवाने तपाईँको अहिले प्रधान सेनापतिले त्यसले महारथी लगाएको छ। सो वेयर इज तपाईँको एउटा डिग्निटी? म भन्छु एउटा लाचारीपन हो। तपाईँहरूलाई मुटु दुख्नुपर्छ। किन नेपाली सेनालाई दुख्नुपर्छ? विशेष गरेर हो हिमाल, पहाड, तराई सबै मिलेर यो देश आर्ज्याको हो, बडाको हो, बच्चाको। तर तपाईँका पुर्खाले, सेनाका पुर्खाले 1 इन्च माटो तपाईँका मासिँदाखेरि त्यो माटोको लागि यो जीवन तपाईँको आहुति दिएका थिए, लडेका थिए, मरेका थिए, मारेका थिए। अहिले तपाईँहरू सीमा मिचिँदा 372 तपाईँको स्क्वायर किलोमिटर मिचिँदाखेरि चुपचाप भारतीय निम्तामा लुस्सु गएर अझ के भन्छौँ हामीहरू? यो पुलिसको काम, यो सिभिलियनको काम, यसको काम होइन। यो काम नेपाली सेनाको। इट्स योर ड्युटी। योर एन्सेस्टर डाइड फर द सेक अफ द सोइल अफ नेपाल। इट्स अ भेरी सेन्टफुल यु डुइङ। तपाईँको इन्डियन आर्मीकी जनरलहरू देशको लागि कसरी बोलिरहेछन्? भूपुहरूको कुरा गर्छु म। किन हाम्रा
तपाईँका लुते भएका छन्। हामीलाई कुरा काटेर बस्छन् उहाँहरू। लाज छैन हामीलाई यो कुरा बोल्नलाई। तपाईँको जयसिंह धामीलाई हत्या गरिएको छ तपाईँको सीमामा। हाम्रा महारथीहरू, भारतीय महारथीहरू लुसी लुसी निम्ता खानलाई वार भर्ती गएको त तपाईँलाई थाहा छ नि त। नेपाली जनरल साहब हेर्नुहोस्, एक र बेख भन्ने कुरा एउटा कमिलामा नि हुन्छ। कमिलाले तपाईँलाई टोक्छ, पिल्छ, तपाईँलाई टोक्छ, चिल्छ तपाईँलाई। हो, दिस इज द थिङ वी ल्याक इट। अब उहाँले उल्लेख गर्नुभएको छ र मैले अलि धेरै टाइम लिउँ होला। अब यो नरवानेले नेपाली सेनाको मानव महारथी इन्डियन आर्मीको चिफ साहब नरवानेले के भन्यो, यो नयाँ बाटो खन्नेको जुन विरोधमा बोलिरहेका चाहिँ कसैले उचालेर चाहिँ बोलिरहेछ नेपालले भएर। के त्यो आर्मी भाषा थियो? के हाम्रा त्यतिखेरका प्रधान सेनापति निमुरमुन्टी न? किन एउटा रक्षा मन्त्रालय विगत पनि गर्न सकेन? हेर्नुहोस्, हामीहरू हेर्नुहोस्, यति लाचारी बास। त्यतिखेर मैले बहालवाला प्रधान सेनापतिले के देशलाई के आक्षेप लगाए। पछि गएर तपाईँको चाहिँ यो चिफ अफ द डिफेन्स स्टाफ विपिन रावत त्यो अस्ति हेलिकप्टर उसमा मर्यो। अनि होइन, त्यसको उपस्थितिमा त्यहाँको चाहिँ रक्षा मन्त्रीले के बोले भन्दाखेरि यो केही पनि होइन, हामीले राजनाथले यो चाहिँ हामी मिलाउँछौँ के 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 भनेर बोलेपछि हाम्रो नेपाली काङ्ग्रेस पार्टी चाहिँ खुसी भएर त अब सबै मिल्यो विरोध गर्नु चाहिँ। म कुनै पनि पार्टीको मान्छे होइन। हेर्नुहोस् है, हेर्नुहोस्, हामीहरूको जुन एउटा निरीहपनले गर्दा अझै मिसिनुपर्छ। म त अझै पनि स्याबास इन्डिया, स्याबास इन्डियन आर्मी, स्याबास तपाईँको त्यहाँका चाहिँ तपाईँको उहरू जनताहरू। किनभने हामी मऱ्यौँ, हाम्रा सबै मरिसके, लोकसेवा लडेर आउने मरे। तपाईँका अब राजनीति गर्नेहरूको त हेर्नुहोस् के भइरहेछ नेपालमा अहिले। यो एउटा छ महेन्द्र पिलामा भनी यो सिक्किमे नेपाली, निकै नेपालको पण्डित हराउँछ। यसले पनि आफ्नो देशको लागि बोलेको छ। उसले के बोलेको छ, यो 17 जुनमा उसले के बोलेको छ भन्दा नेपालले यस्तो चिजहरूको नक्सा बनाउँदा भारतीयको एउटा नेसनल सेक्युरिटी र यसको इन्टिग्रिटीमा ध्यान पुर्याउनु पर्छ। जे पाए त्यो गर्नु हुँदैन। एटलिस्ट हि स्पोक फर द्याट। एटलिस्ट हेर्नुहोस्, इन्डिया इज ग्रेट फर द सेक अफ देयर नेसनल युनिटी। अहिले पनि हेर्नुहोस् न, रुस र तपाईँको युक्रेनको इस्युमा हाम्रा जस्ता 50 कुरा गर्छन्। त्यहाँका जर्नलहरू, इन्डियन आर्मीको जर्नल, अमेरिकन आर्मीको जर्नलिस्टसँग टेलिभिजनमा गरेको हेर्नुहोस् न। के हुन् तपाईँका आमाका पुत्रहरू? हामी जस्ता तपाईँका हरियो घाँस भारतले चाहिँ देखाइदिएपछि लुहुर लुहुर यहाँबाट जाने त्यस्ता तपाईँका बाख्रा बखेडा होइनन् तिनीहरू। कुरा बुझ्नुहुन्छ? तपाईँसँग मैले भने कमिलाको पनि इख हुन्छ, तपाईँलाई चिल्छ। यो छैन अब हामीहरूकोमा। अब मैले धेरै कुरा भनिसकेँ र थोरै यसमा कमीले अब कमी कमजोरी के भन्ने, यो कमजोरी अब यसमा एउटा होइन, यो साधारण कुरा हो। यसको विशेष सूची भइदिएको भए, विशेष सूची छैन यो किताबमा। टेबल अफ कन्टेन्ट्स इज मिसिङ। र अब लेखकज्यूले राख्नुभएका नक्साहरू अलि सानो सानो छ, केही ठुला छन्, तर त्यसलाई किताबभरिभरि हामी अलि डिटेलमा पढ्न पर्ने जान्ने व्यक्तिहरूको लागि त्योलाई भरिभरि त्यो पानाभरि भइदिएको भए द्याट कुड बिन मोर। हामीलाई फोटोकपी गर्नलाई पनि, त्यसलाई इन्लाज गर्न पनि राम्रो हुन्थ्यो होला। र अर्को कुरा, अब यहाँहरूले त्यो किताबमा राखेको साइटेसनहरू जुन कहाँबाट निकालेको हो त्यसलाई एउटा प्रपरली भइदिएको भए। तर म पनि यस्ता कुरालाई तपसिल भन्छु। र अब अन्तमा म के सजेसन दिन चाहन्छु भने, मैले पनि अब एउटा भाग्यले भनौँ के भनौँ, म टिस्टा टु काङ्गडा 2 चोटि मैले जमिनमा मैले हिँडिसकेँ, उत्तर दक्षिणमा हिँडिसकेँ हो। मैले पनि मेरा तर्फबाट गरिरहेको छु, एउटा देशलाई अवेर गरिरहेको छु मैले। र अब यो चिजहरूमा नेपाल सरकारले गर्दैन, यो मिडियाहरूले यसको तपाईँ हामीहरूसँग कुस्ती खेल्ने भनेका कुरा मिडिया हुन्। नेपाल सरकारले, प्राइभेटहरूले अङ्ग्रेजीबाट तपाईँको मिडिया डिस्कसन चलाउनु पर्यो। भारतले मिचेका सीमा
चाइनाले मिचेका सीमाको बारेमा बेलायतले थाहा पाउनुपर्छ, अमेरिकाले थाहा पाउनुपर्छ, संसारले थाहा पाउनुपर्छ, इन्डियाले थाहा पाउनुपर्छ। हामीले नेपालीमा जति बोले पनि कसैले थाहा पाउँदैन। हेर्नुहोस्, दिस इज द थिङ। तपाईँको यहाँ बस्ने अल जजिराको तपाईँको प्रतिनिधिले पठाएको 2 मिनटको समाचार संसारले हेर्छ। नेपालको विरोधमा होस्, सपोर्टमा होस्, एनसीसी के अरे सीएनएन र बीबीसीको हेर्नुहोस् भन्दा यो चिज इज अ मस्ट इन नेपाल। जो बोल्न सक्नुहुन्छ नेपालमाथि गरेको भारतको अन्याय, अमेरिकाले गरेको अन्याय, बेलायतले गरेको अन्याय, तपाईँहरूले जबसम्म अहिलेको शक्ति भनेको इट्स अ मिडिया। हामी फोर्थ डाइमेन्सन के भन्छौँ, तर फोर्थ होइन, अब सेकेन्डमा पुगिसक्यो। अहिले लडाइँ त तपाईँको आधी मिडियाले लड्छ, आधी सेनाले लड्छ। अब यो आर्मीले पनि करिब करिब यो 34वटा संस्थाहरू रहेछ यो सीमा सम्बन्धी अहिले तपाईँको फ्रेगमेन्टेड भएर काम गरिरहेको 34वटा संस्था छन् यिनीहरू भन्दा। अब यसको कोही हुनु पर्यो एउटा कोअर्डिनेटर, आफू जस कमाउने। अब एउटा सरकार आउँछ, भुपू जर्नल पराष्ट्र के भनेर सीमामा नाच्न पठाइन्छ एउटा सरकारले। अब यहाँ नागरिक विभाग छँदैछ विज्ञहरू, अर्को आउँछ के भन्छ, अर्को आउँछ के भन्छ। हेर्नुहोस् है, यहाँ लाइब्रेरीलाई जसरी हुन्छ भारतलाई तपाईँको चाइनालाई चाहिँ सुविधा पुग्ने गरेर जुन हाम्रो यो तौर तरिका भइरहेछ, दिस इज भेरी रङ डुइङ। यसको सेन्ट्रल कन्ट्रोल कसैले गरोस्। विभिन्न प्रतिवेदन, एउटा प्रोफेसर हुनुहुन्छ, नाम लिन्न, उहाँ तपाईँको यो जेएनयूको चाहिँ तपाईँको एउटा ऊ हुनुहुन्छ आश्रित, उहाँले त्यो पैसा लिएर यो सीमा मिचिएको छैन, खुल्नु पर्छ, रोटी बेटी के गर्नुपर्छ, अब इन्डियनलाई अझै नागरिकता दिनुपर्छ भनेर एउटा प्रोफेसर नेपाली काङ्ग्रेससँग आबद्ध हुनुहुन्छ गुरु, उहाँले यति धेरै लगानी गर्नुभएको छ। मैले त ठुल्ठुलो कमेन्ट गरेको छु। सायद भोलि मैले त्यो के अरे नागरिकले लेख्यो भने मैले त्यहाँ पनि लेखेको छु कि प्रकाशन गरिदियो भने। हेर्नुहोस्, यस्ता यस्ता हामी चाहिँ तपाईँको यो गल्लाहरू, देश बेचुवा गल्लाहरू, पहिला लाउरेले जाने हामी गल्ला भन्थ्यौँ, अब अहिले देश बेच्ने गल्लाहरूले गर्दा हेर्नुहोस् हामी अरूलाई किन गाली गर्ने। धिक्कार छ। अब यो स्ट्रङ बोर्ड अब सीमा लाउनै पर्छ देशमा। यो सीमा चाहिन्छ भनेर माग्ने नेपाली सेना हो, नेपाल पुलिस हो, नेपाल आर्म पुलिस हो। हेर्नुहोस्, यिनीहरूको मौनताले गर्दाखेरि यो सब चिज भइरहेको छ र यो आर्मीले एउटा विश्वास दिएर यो चिज गरोस्। र अब यो जुन अहिले हाम्रो 1950 के अरे सुगौली सन्धिको कागज हरायो भन्छ परराष्ट्र मन्त्री आफू, यो छैन त्यो छैन, सीमा हरायो, नक्सा हरायो, त्यो हरायो, वो हरायो, यो चिजहरू असाध्य दुःखदायी कुराहरू छन् र यसको चासो हुनुपर्छ नम्बर 1 नेपाली सेना। बिकज यु फर द सेक अफ युर सोल, तपाईँहरूलाई लाज हुनुपर्छ। 1 इन्ची माटोको लागि तपाईँको पुर्खा मरे, 70 वर्ष 73 वर्षको भक्ति थापा मरे। त्यहाँ उत्तरको कुरा गर्नुहुन्छ भने कति मरे। तपाईँहरूलाई लाज नहोस्। यो नेपालको 1 इन्ची माटो नजाओस्। फेरि सुपर अन्तमा मैले अस्तितिर राष्ट्रपतिज्यूलाई भेट्ने मैले मौका पाएको थिएँ र उहाँलाई पनि यो सीमा र यो जुन जमिन मिचिएको बारेमा, विभिन्न हाम्रो सन्धिहरूको बारेमा उहाँलाई धेरै उ रहेछ, दुःख लागेको रहेछ, चासो रहेछ। र उहाँले जुन अब एउटा पोलिटिसियन होइन, उहाँले एउटा देशको अभिभावकको रूपबाट जुन चासो राख्नुभयो, रियली आइ एम इम्प्रेस्ड। अब म त कसैको लागि पनि आइम नट गुड बोय, म न एमालेको गुड बोय, न काङ्ग्रेसको गुड बोय, म कसैले गुड बोय होइन, तर सी कल बी र उहाँलाई धेरै चासो रहेछ। आई होप उहाँको मार्फतबाट नि केही होस्। र अन्तमा फेरि पनि मैले लेखक बुद्धिनारायणज्यू, जो तपाईँ चाहिँ ओन एन्ड ओन्ली पिस तपाईँ हुनुहुन्छ, नेपालको सीमाको लागि कराइराख्ने, कान्तिपुर तपाईँको हरेक पत्रिकामा झुल्किने, तपाईँको विश्वासै आयोस्। तपाईँलाई फेरि मुरी बधाई छ। धन्यवाद। जय मातृभूमि। आज बुद्धिनारायण श्रेष्ठज्यूको हिस्टोरिकल बाउन्ड्री मैप रिलेटेड टू नेपाल नामक पुस्तकको लोकार्पण कार्यक्रममा उपस्थित भएर विशिष्ट विषयगत
विद्वानहरूको प्रवचन या आफूलाई लागेको कुरा जसरी इमान्दारीपूर्वक उहाँहरूले व्यक्त गर्नुभएको छ, डाक्टर सुरेन्द्र केसी, डाक्टर प्रेम बस्नेत, राजन त कवि लेखक पनि होइन र तपाईहरू सबैलाई यति बेरसम्म बसिरहनु भएकोमा आज चाहिँ म खुसी भएको छु। मैले धेरै जस्तो ठाउँमा देशभित्र मात्र होइन देश बाहिर पनि कविता वाचनदेखि लिएर यस्तै विभिन्न विषयहरूमा संस्कृति अथवा राष्ट्रियता अथवा यी आदिमा भाग लिँदा आफूले बोल्ने बेलामा जहिले पनि मान्छे चाहिँ बाहिर गइसकेको भेटेको छु। तर आज चाहिँ सायद बुद्धिनारायणको किताबको विशेष महत्त्वको कारणले होला तपाईहरुको उपस्थिति जति पातली नै मैले सोचेको थिएँ त्यो बाक्लो नै रहिरहेको हुँदा खुसी लागेको छ। यसको पछाडिपट्टिको मूल कारण चाहिँ अहिले विषयगत विद्वानहरूले आफ्नो ढङ्गले तथ्यगत सूचनादेखि लिएर त्यसलाई अलिकति वैचारिक अथवा दार्शनिक रूपमा आफ्नो दृष्टिकोणहरू प्रस्तुत गर्नुभएको छ। म चाहिँ सुरुदेखि नै त्यहाँ के बसिरहेको थियो, मैले भन्ने चाहिँ के हो कसरी भन्ने हो भनेर भन्नुमा म कन्जुसाइ नगर्ने मान्छे आज चाहिँ निकै सोचिरहेको थिएँ र मलाई एउटा रमाइलो के चाहिँ लाग्यो भने बुद्धिनारायण श्रेष्ठज्यू चाहिँ मलाई यहाँ प्रमुख अतिथि बनाएर यो पुस्तकको लोकार्पण गर्नुमा यहाँ भन्नलाई बढ्ती विमोचन भनियो। यो विमोचन भन्दा त म तलको काल मोचन सम्झन्छु। अब यो विमोचन नभन्नुहोस्, लोकार्पण नै भन्नुहोस्। लोकलाई अर्पण गरेको हो यो, त्यस कारण लोकार्पण कार्यक्रम हो यो भन्ने कुरामा म प्रस्तुत छु। र क्रमशः अब उहाँले के गर्नुभयो भने पुस्तकको के विषयमाथि के परिधि, त्यसको एउटा चिन्तन, त्यसको एउटा दर्शन अथवा त्यसको एउटा महत्त्व समय सापेक्ष, अर्को एउटा के भने बडा रोचक ढङ्गले आफ्नो रूपमा कतै व्यङ्ग भन्दा पनि अझ थपेर भनिरहनु भएको थियो। तपाईँ त्यसमा कतै सधैँ खाली टाउको हल्लाउने मात्रै होइन, ताली बजाउने पनि तपाईँहरूले गर्नुभएको मैले देखेँ र सुने। मलाई सबैभन्दा पहिला मेरै एउटा कथा बाल्य अवस्थाको म तपाईँलाई भन्छु। मेरो बुवा सामान्य सरकारी कर्मचारी हुनुहुन्थ्यो। घरबाट विवाह गरेर एक दुईजना छोराछोरी अथवा म भइसकेपछि छुट्टिनु भयो। बाजेले घरमै बस्नुको निम्ति कर गर्नुभएको, तर उहाँ बस्न चाहनु भएन र उहाँभन्दा करिब 40-50 घर माथि गएर अर्काको घरमा किरायमा लिएर बस्नु। म चाहिँ केटाकेटीमा अब हाम्रो त्यो बेलाको खेल्ने बेला चाहिँ उयो अनेक प्रकारको ढुकुमुकुदेखि लिएर पुतली खेल्ने देखेर पुतली खेल्नेहरूको समूहमा सामेल हुने आदि हुन्थ्यो। एक दिन पुतली खेल्दाखेरि बिहेमा भोज खाँदाखेरि त्यहाँ सहभागी हुने त्यो घरपट्टिकै छोरा पनि थिए, म पनि थिएँ। काँक्राको चिचिलो काटेर लिएर आएर भोजमा खाइयो। तर माथिबाट घरपट्टि महिला जो हुनुहुन्थ्यो उहाँले हेरिरहनु भएको छ र उहाँले यसरी गाली गर्नुभयो, यसरी कि म त त्यो उसले त्यो सहनै नसक्ने स्थितिमा पुगेँ। र अनि मलाई त्यति बेला के थाहा भयो भने यो घर मेरो होइन रहेछ, म अरू कसैको घरमा रहेछु भन्ने किसिमको बडा मानवीय संवेदनशील अनुभूति मलाई भयो।
अनि बेलुकी बुवा अड्डाबाट फर्किनु भएपछि उहाँ सँगसँगै बस्नुहुँदा यो घर हाम्रो होइन रहेछ भनेर मैले भने। त्यो मैले भनेको त्यो देखेर मेरो उहाँको अनुहार पनि ननिको ढङ्गले खुम्चियो। मेरो बुवा अलिक गम्भीर हुनुभयो। त्यसको 2 महिनापछि मेरो बुवाले त्यही घरसँग जोडिएको जग्गा किन्नु। त्यसको 6, 7, 8 महिनापछि त्यहाँ घर बन्यो र हामी त्यो 8 महिनापछि त्यहाँ सर्यौँ। त्यसै बेलादेखि मलाई के अनुभव भएको थियो भने हरेक मान्छेलाई, हरेक परिवारलाई, हरेक नागरिकलाई आफ्नो घर, आफ्नो जमिन, आफ्नो ठाउँ, आफ्नो देश, आफ्नो माटो चाहिन्छ भन्ने कुरा अनुभव र अनुभूत गरेको थिएँ। यथार्थमा छरछिमेकी पनि हुन्छन्। छरछिमेकीसँग कहिलेकाहीँ समझदारी कायम राख्दा राख्दै पनि झै झगडा पनि भएको देखेको छु मैले। त्यो पनि अत्यन्त नजिकका घनिष्ठ नातादारहरूको। वास्तवमा बढ्ता झगडा भनेको दाजुभाइसँगै हुँदो रहेछ। अंशभन्दा तिनकै हुन्छन्। झगडा भनेको मतलब इन्ट्रेस्ट बढ्ता क्ल्यास हुने चाहिँ नजिकका मान्छेहरूसँगै हुँदो रहेछ। अहिले तपाईँहरूले छरछिमेकीको कुरा गरिरहनु भएको छ नि। हाम्रो देशको सन्दर्भमा भारत वा चीनको कुरा अरू देशसँग जोडिएन। छरछिमेकीकै झगडा सिमानामा बढ्ता भएको देखेको छु मैले। अलिकति जग्गा यता र उता गयो भने अनि त्यहाँबाट चिन्तित भएको छु। देशमा बसिसकेपछि देशको माटो र सीमाको संरक्षासँग हर देशवासीले सचेत भएर संलग्न भएर अगाडि बढ्ने मात्रै होइन, भाषण गर्ने मात्रै होइन, आवश्यकता परेको बेलामा आफूलाई समर्पित गरेर आफूलाई दिन सक्ने क्षमता भएका मान्छेहरू यो देशमा अझै प्रशस्त रहेछन् र छन् भन्ने कुरामा म विश्वस्त छु। तपाईहरू पनि त्यसैको एक अंश हुनुहुन्छ। मलाई अघि नै अचम्म के लागिरहेको थियो भने यसो हेर्छु मान्छेहरू अनि यसो हेर्छु टेलिभिजनका उहरू, यसो हेर्छुन् हैन समाचार सङ्कलन गर्ने व्यक्तिहरू यहाँ आउने। कतिलाई म चिन्दिनँ, कतिले मलाई चिन्नु आवश्यकता छैन। तपाईँ हामी सबै अहिले नेपाली भएको छ। कुन जमानामा गोर्खाली पनि थियौँ होला, पर्वते पनि थियौँ होला, जात जातिका पनि थियौँ होला, पहाडे मधेसी अथवा हिमाली अहिले त नेपाली नै भएका छौँ। चाहे जुन जातको किन नहोस्, जुन भौगोलिक सीमामा, जुन संस्कृति र जुन भाषा किन नबोलोस्, जुन लुगा फाटा र जुन नाचगान अथवा जे हुन्छ, तथापि पनि हरेक नेपाली नै हो। त्यसकारण हर नेपालीको चिन्ता नेपालको संरक्षण, नेपालको सुरक्षा, नेपाललाई समृद्ध बनाउनु र समृद्ध देख्नुमा स्वाभाविक रूपले ऊभित्र त्यो चाहना, त्यो आकांक्षा, त्यो इच्छा जहिले पनि जीवन्त भएर रहनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने पक्षमा म तपाईहरूसँग एकमत छु। र को नेपाली छैन यार? र हामीले लागेको कुरा बोल्नु पनि पर्छ, आलोचना पनि गर्नुपर्छ। आलोचना सँगसँगै समझदारी पनि त्यत्तिकै विकसित गर्नु हामी भित्र जरुरी छ। हामीले लुगा लाउने, कोही धोती भनेर, कोही खप्पु भनेर, कोही के भनेर, कोही तराई भनेर, कोही हिमाली, कोही पहाड, कोही यो चाहिँ हामी भित्र आएपछि भनिनु पर्यो। हो अब पहाड तराईलाई तराई नभनेर के त हिमाल भन्नु त भएन, हिमाललाई त समतल मैदान भन्नु पनि त भएन। त्यो त स्वभावैले आउँछ नि त्यसलाई। म त कहिलेकाहीँ के हुन्छ भने जो जे छ त्यसलाई त्यही भन्दा पनि रिसाउँछन् मान्छे। अचम्म त्यहाँ देखिरहेको छु के त्यही भन्दा त्यही रिसाउँछ। अन्तिममा अरू के त भनिसकेपछि
एकछिनपछि अनि उसको चाहिँ कता कता अलिकति के हो घैँटोमा घाम लाग्नु भनेको हो कि वा अलिकति उज्यालो पस्दो रहेछ र अनि मान्छे भनाइको अर्थ के भने क्लिक जरुरी छ। यो मान्छेभित्र रहेको चेतनाको बिजुलीलाई पनि उज्यालो दिन समर्थ बनाउनको निमित्त कहीँ न कहीँ मान्छेले मानवीय ढङ्गले अन गर्ने र अन गराउने व्यवस्था स्थापित गर्नु अनिवार्य आवश्यक छ भन्ने कुरामा म विश्वास छु। त्यतातिर यो विशेष गरेर जो के अरे हाम्रो बुद्धिनारायणजीको किताबले हामीलाई सतर्क बनाउँछ भन्ने कुरामा पनि म विश्वस्त छु। कति कुरा मलाई पनि थाहा नभएको सूचनाहरू त्यहाँ मैले देखेँ। हामी सबै सर्वज्ञ हुन्छौँ भन्ने कुरा होइन, तर आवश्यक भएको बेलामा सूचनाहरू हामीलाई उपलब्ध हुन सक्ने व्यवस्था सरकार, सर्वसाधारण जनताले अथवा त्यस्ता स्कुल, कलेज, विश्वविद्यालय अथवा व्यापार गर्ने व्यक्तिहरूले पनि तयार गर्नु आवश्यक छ। त्यस दृष्टिकोणले हेर्दा बुद्धिनारायणको यो पुस्तकभित्र यतिवटा मानचित्रहरू पर्यो। यही समयमा यी कुरा भनेको मतलब 10 सङ्कलन गर्नु भएको छ। अघि नै भनियो नि, 10 मात्रै पनि महत्त्वपूर्ण छैन यार। मुद्दा गर्दा अर्को मुद्दा गरेर त्यसलाई स्वीकार गर्न सक्ने स्थितिमा पुर्याउनु पर्यो। नभए त्यो के गर्ने हो? छ त प्रमाण छ, प्रमाणै मात्रै भएर के अहिले पनि के नाकिरहेको छ। त्यसकारण प्रमाणै मात्रै देखाएर मात्रै जरुरी हुँदैन। त्यसको आधारमा आफ्नो अधिकार क्षेत्रभित्र पार्ने सक्ने हिम्मत र लाग्न सक्ने विश्वास र आस्था विकसित हुनु पनि त्यत्तिकै जरुरी छ। र त्यस दिशातिर यस्ता किसिमका पुस्तकहरूले हामीलाई सचेत, शिक्षित र दीक्षित तुल्याउँदछ। र अनि हामीभित्र त्यो चेतना जो कहिलेकाहीँ सुतिरहेको हुन्छ जागृत भएर आउँछ र त्यसले क्रियाशील बनाउँछ। र अनि हामी सधैँ बन्दुकै चाहिन्छ भन्ने पनि छैन यार। बन्दुक नभए पनि मान्छेको चेतनाको, मान्छेको एउटा भनौँ न स्वतन्त्रताको, प्रेमको, होइन अघि भने त्यो माटोको प्रेमको कुरा यसरी किन आयो? किन सधैँ त्यो आउँदैन? जब कहीँ न कहीँ केही व्यवधानहरू खडा हुन्छन्, अतिक्रमण हुन्छ, कसैले जबरजस्ती गर्छ भने त घरैको मान्छेभित्रपट्टि पनि त्यो एउटा किसिमको झैझगडा त उत्पन्न हुँदै गर्दो रहेछ। र हामीले पनि अब यो के भने चुप लाग्ने चाहिँ होइन, चेतनाको विस्तार र विकास गरिनुपर्छ। सबैलाई तम तयार गरी राखिरहनुपर्छ र टाइममा र बेलामा अघि भनियो नि यहाँ जस्तो राजा महेन्द्र सन्दर्भले आयो अथवा भनौँ के अरे यो अरूले के गरिसकेको भने परराष्ट्र मन्त्रीको कुराहरू आयो। यस्ता किसिमका अन्ध ढङ्गले कुरा गर्दा चाहिँ त्यो अनुत्तरदायी कुरा भन्नको लागि तत्काल भन्नु र पछिसम्म रहने काम गर्नुतिर सङ्केत गर्नु र कार्यकर्ताहरू अगाडि बढ्नु र भन्दा अर्को महत्त्वपूर्ण कुरा हुँदैन। अबको देश प्रेम खुकुरीले लडिँदैन, अबको देश प्रेम बन्दुकले मात्रै लडिँदैन, अबको देश प्रेम चेतनाले। तपाईको देश प्रेम भनेको खाली अन्धभक्तिले होइन, सचेत प्रेमले देशलाई जोगाउन सक्ने क्षमता विकसित गर्नु यो देशमा अनिवार्य आवश्यक छ। र यो देशका हर व्यक्ति देश आवश्यक परेमा निश्चित रूपले सिपाही भएर लड्छ, निश्चित रूपले प्रहरी भएर अगाडि बढ्छ, निश्चित रूपले एउटा के अरे सचेत नागरिक भएर अगाडि बढ्छन्। र त्यतातिरको सङ्केत गरेर अघि त अब उसको व्यक्तिगत लाभ र हानिको कुरामा डाक्टर सुरेन्द्रले आफ्नो ढङ्गले भनिया। उसको लाभ र हानि भनेको के? यो देश बच्यो भने उसले पनि फाइदा पायो। यो देशको सम्मान, यो देशको व्यक्तित्वको संरक्षण, यो देशको अधिकारको संरक्षण र सदुपयोगमा कतैबाट व्यवधानहरू आयो भने त्यसलाई भने काट्न र छाट्न सक्ने व्यवधान, छाट्न सक्ने सामर्थ्य र शक्ति चाहिँ यस्तै किसिमका सूचना
यस्तै किसिमका अब के अरे पुस्तकहरूले सहयोग दिन्छन् गर्छन्। यति भनेपछि अब बुद्धि नारायणको कति गीत गाउनु हो? त्यसै पनि बुद्धि, फेरि बुद्धिपछि नारायण पनि भएको छ, अझ त्यसपछि श्रेष्ठ छ। अनि यो पुस्तक चाहिँ त्यही रूपमा आयो। तर बुद्धि नारायणले फेरि के सोच्नु भएन भने म बुद्धि पनि नारायण पनि श्रेष्ठ पनि कहिले काहीँ नाम होइन, नामभन्दा कामको महत्त्व हो। तर काम अगाडि वार्ताकार संस्कृतिविद तुलसी दिवसज्यू र मञ्चमा रहनुभएका समसामयिक राजनीतिक विश्लेषक तथा प्रखर वक्ता प्रोफेसर डाक्टर सुरेन्द्र केसी र मञ्चमा रहनुभएका सैनिक सम्पदाका ज्ञाता तथा नेपाली सेनाका पूर्व ब्रिगेडियर जनरल डाक्टर प्रेम सिंह बस्नेतज्यू र त्यसपछि मञ्चमा रहनुभएका यस कार्यक्रमका आयोजक राजन कार्कीज्यू, गोर्खा एक्सप्रेस विक्लीका सम्पादक प्रकाशक हुनुहुन्छ। उहाँ लेखन विधामा पनि अगाडि बढाउनु भएको छ। उहाँ तथा नेपालको सिमानालाई माया गरेर हाम्रो निम्तोलाई आफ्नो समय बचाएर यहाँ पाल्नुभएका विभिन्न सङ्घ संस्थाका महानुभावहरू यहाँ म देख्दैछु। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष महासचिव कोषाध्यक्षज्यूहरू हुनुहुन्छ। जाइका एलुम्नी एसोसिएसन अफ नेपालका अध्यक्ष महासचिव कोषाध्यक्ष सदस्यज्यूहरू धेरै हुनुहुन्छ। नेपाल काउन्सिल अफ वर्ल्ड अफेयर्सका पनि सदस्य महानुभावहरू आउनुभएको छ। यसदेखि बाहेक नेपालको सिमानालाई माया गरेर नेपालको सिमाना जगेर्ना गर्नुपर्छ भन्ने मनसायले यहाँ उपस्थित हुनुभएका समस्त दाजुभाइ दिदीबहिनी सबैमा मेरो हार्दिक नमस्कार छ। म अलिकति पूर्ववक्ता महानुभाव यो आयोजकका कार्यक्रमका आयोजक राजन कार्कीले साढे 6 मिनट बोल्नुभएछ। म लगभग त्यसको दोबर जति बोल्ने अनुमति माग्दछु। र सबभन्दा पहिलेबाट म मञ्चमा रहनुभएका विद्वत वर्गहरूको म छोटकरी परिचय जस्तो गर्दछु र मेरो पुस्तक भर्खर लोकार्पण गरिनुभएका व्यक्तित्व बारेमा म छोटकरीमा भन्न चाहन्छु। कवि तुलसी दिवसज्यू, मैले पहिले पनि भने, साहित्य, लोक संस्कृति, लोक वार्ता र जनजाति सम्बन्धी उहाँले दर्जनौँ पुस्तक रचना गर्नुभएको छ। उहाँका रचनाहरू 25 भाषामा ट्रान्सलेट गरेर रूपान्तर गरेर पनि प्रकाशित भएका छन् र उहाँले विश्वका 3/4 देशहरू भ्रमण गर्नुभएको छ। नेपालको कवितालाई लिएर त्यही कारणले गर्दाखेरि 25 भाषामा पनि भएको छ। उहाँ विश्वको 3/4 देशमा भ्रमण गरिसक्नु भएको छ आफ्नो कवितालाई लिएर। र अर्का लोकार्पणकर्ता प्रोफेसर डाक्टर सुरेन्द्र केसी, म त के भन्छु भने उहाँ विद्युतीय माध्यममा उहाँले मलाई लाग्छ 5000 भन्दा बढी अन्तर्वार्ता दिइसक्नु भएको छ। मलाई लाग्छ 5000 भन्दा सङ्ख्यामा भन्दा बढ्ता। उहाँ समसामयिक राजनीतिक विश्लेषक, राजनीतिक नेताको क्रियाकलापको चिरफार गर्नुहुन्छ है। र उहाँले पनि लगभग दर्जन पुस्तक लेख्नु भएको छ। मलाई लाग्छ मैले जानेसम्म अन्तिम पुस्तक चाहिँ उहाँले व्यथा मेरो कथा नेपालको लेख्नु भएको छ। उहाँ दिल्लीमा अस्पतालमा भर्ना हुँदाखेरि अपरेसन गरेर सकेपछि पनि उहाँले लेख्नुभयो भनेपछि व्यथा उहाँको, तर उहाँले कथा नेपालको लेख्नु भएको छ। त्यसकारणले हाम्रो देशको सार्वभौमिकता, स्वाधीनता, नेपालको सिमाना सम्बन्धमा उहाँ जागरुक भएर लेख्नु भएको छ। त्यस्तै गरेर तेस्रा महानुभाव मञ्चमा रहनुभएको हुनुहुन्छ नेपाली सेनाका पूर्व ब्रिगेडियर जनरल डाक्टर प्रेम सिंह बस्नेत।
उहाँ सैनिक सम्पदाका ज्ञाता हुनुहुन्छ। सीमामा रहेका समेत गरेर विभिन्न गढीहरू र सम्पदाहरूको अन्वेषणमा लाग्नु भएको छ। उहाँले पुस्तक थुप्रै लेख्नु भएको छ। नेपाल अङ्ग्रेज सीमा युद्धको अन्वेषक पनि हुनुहुन्छ। उहाँ पनि विद्युतीय माध्यममा गर्जनका साथ अन्तर्वार्ता दिनुहुन्छ आफ्नो पुष्टाइ राखेर। उहाँको पुस्तक विमोचनमा मैले किनेको किताब बेला बेलामा हेर्ने गरेको छु। एङ्ग्लो नेपाल वार, मिलिटरी रिभ्यू, मिलिटरी हिस्ट्री एन्ड हेरिटेज अफ नेपाल। अब मञ्चमा रहनुभएका राजन कार्की मैले भनिहालेँ। अब उहाँलाई पनि 2 मिनेट फुर्सद छैन। गोर्खा एक्सप्रेस साप्ताहिक चलाउनुहुन्छ, एउटा इस्यु निकाल्यो, अर्कोलाई किताब मेरो विचारले राजन कार्कीले दर्जनभन्दा बढ्ता पुस्तक निकालिसक्नु भएको छ। अब ज्वालामुखीमा रहेको देश भनेर यही मञ्चमा 1.5 महिना अगाडि चाहिँ अब उहाँले प्रकाशन गर्नुभएको थियो। यो कार्यक्रमको पनि आयोजना प्रबन्ध गर्नुभयो र यहाँहरू सबैलाई म अब सबभन्दा पहिले धन्यवाद दिन्छु र मेरो आफ्नो बारेमा छोटकरी भन्न चाहन्छु है। यो पुस्तक बारेमा म छोटकरी भन्न चाहन्छु। छोटो इतिहास बताइहालौँ। नेपाल र भारतको सिमाना 1880 किलोमिटर लामो सीमा रेखा छ। नेपाल र चिनको 1439 किलोमिटर लामो सीमा रेखा छ र नेपाल र चिन पनि एकदम अब घनिष्ठ छिमेकी, नेपाल र भारत पनि घनिष्ठ छिमेकी। यति हुँदै पनि नेपाल र भारतको बिचमा ठाउँ ठाउँमा सीमा अतिक्रमण वाद विवाद रहेको छ। नेपाल र चिनको सीमामा पनि फाटफुट्ट विवाद छ। नेपाल र चिनको सीमा विवादमा भनौँ भनेदेखि चाहिँ हाम्रो दोलखा जिल्लाको लामा बगर उत्तरको लाप्ची गाउँ भन्ने छ। लाप्ची गाउँको उत्तरमा कोर्लाङ पारीको टिप्पा भन्ने ठाउँ छ। त्यहाँ बोर्डर मार्कर 57 गाडिएको छ। त्यो चाहिँ नेपाल सरकारको तर्फबाट चाहिँ यो कुठाउँमा गाडियो यो मार्कर। यो कारण कुठाउँमा गाडिएको हुनाले 6 हेक्टर जमिन हाम्रो मिचिएको छ। 6 हेक्टर भनेको 9 बिघा जग्गा मिचिएको छ भनेर कुरा आइराखेको छ। र अनि नेपाल र चिनको बिचमा बेला बेलामा कहिले हुम्ला सीमा मिचेको छैन। कहिले सङ्खुवा सभाको किमा थाङ्काको कुरा आउँछ, गोर्खाको रियुको कुरा आउँछ। अब सिन्धुपाल्चोकको चाहिँ अब भोटेकोसीको नजिकैको तातोपानीको छेउको सीमाको कुरा पनि आउँछ है। नेपाल र चिनको कुरा यो भयो। नेपाल र भारतको कुरामा चाहिँ म भन्छु मेरो अध्ययन अनुसार नेपालको 71 ठाउँमा भारतबाट कहीँ सीमा अतिक्रमण, कहीँ विवाद इत्यादि रहेको छ। यसमध्येमा सबभन्दा ठुलो चाहिँ हाम्रो दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको 372 वर्ग किलोमिटर भूभाग हाम्रो अतिक्रमण भएको छ। त्यो चाहिँ लिपुलेक कालापानी लिम्पियाधुरा हो। सन् 1962 देखि अतिक्रमण भएर आएको छ। भारतीय सेना छ त्यहाँ। इन्डो टिबेटन बोर्डर पुलिस पनि रहेको छ। दोस्रो ठुलो मिचिएको भनेको हाम्रो नवलपरासीको सुस्ता 21 सक्ला 145 वर्ग किलोमिटर भूभाग हाम्रो मिचिएको छ। अब यो थानगन्ती धेरै नलगाउँ, म सबभन्दा सानो टुक्रोको भन्छु। हाम्रो इलामको पशुपति नगरको फाटक भन्ने ठाउँमा आधा रोपनी जमिन पनि भारतले मिचेको छ। आधा रोपनी भनेको हाम्रो एउटा सानो घर घरेली हो। मैले यहाँ राख्न खोजेको कुरो चाहिँ के भारत चाहिँ नेपालभन्दा भारतको क्षेत्रफल 22 दोबर ठुलो छ। जनसङ्ख्या 33 दोबर बढ्ता छ। के त्यत्रो ठुलो मुलुकलाई हाम्रो नेपाल सानो मुलुकको आधा रोपनी जमिन नपुगेको होला? यो के हो? त्यस कारणले गर्दाखेरि यहाँले नै मनन गर्नुहोला भनेर भन्दै अब म लिपुले कालापानी लिम्पियाधुराको सम्बन्धमा भारतले 2 नोभेम्बर 2019मा नक्सा बनाएर लिपुले कालापानी लिम्पियाधुराको 372 वर्ग किलोमिटर भूभाग ठ्याप्प पारेर न्यू म्याप अफ इन्डिया भनेर निकाल्यो। नेपाल सरकारले, परराष्ट्र मन्त्रालयले यसबारेमा कुरा गरौँ, हाम्रो भाग मिचियो कुरा गरौँ भनेर डिप्लोमेटिक नोट पठायो।
5वटा डिप्लोमेटिक नोट पठायो, भारतले कुराकानी गर्यो, कहिले कोरोना भाइरस भन्छ, कहिले फुर्सद छैन भने कुराकानी गरेको छैन। अनि नेपाल विवश भएर 20 मे 2020मा नेपालले चुच्चे नक्सा प्रकाशित गर्यो। चुच्चे नक्सा प्रकाशित गर्दाखेरि पनि त्यही क्षेत्रको लिपुलेक, कालापानी, लिम्पियाधुरा आफ्नो देशमा पारेर चुच्चे नक्सा पार्यो। यसरी दुई देशको बाट बनाएको अलग अलग नक्सा ओभरल्यापिङ भएर भएको छ। मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ यो अहिले भर्खर लोकार्पण भएको ताजा पुस्तकमा चाहिँ लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालकै हो। 16 आना मात्रै होइन, 25 आना। नेपालीमा 25 आना, भारतीयमा 16 आना भन्छन्, होइन 25 आना नेपालको हो भन्ने प्रमाण यसमा छ। 90वटा नक्साहरू यसमा सङ्कलन गरिएका छन्। त्यो नक्सा सङ्कलन गरेको मात्रै होइन, त्यसको इन्टरप्रिटेसन गरेको छ। मैले यी 90वटा नक्साहरू अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेस, अनि बेलायतको ब्रिटिस म्युजियम लाइब्रेरी, चीनको नेसनल लाइब्रेरी अफ चाइना बेजिङ, नेपालको केशर पुस्तकालय, राष्ट्रिय पुस्तकालय, मदन पुस्तकालय, विभिन्न मालपोत कार्यालयको ढड्डा इत्यादि हेरेर त्यो प्रमाण जुटाएको छु र 90वटा नक्सा छन्। यी नक्साले के भन्छ भनेदेखि लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालकै स्वामित्वको हो। किनभने सुगौली सन्धि 4 मार्च 1816मा भयो। सुगौली सन्धिको धारा 5ले के भन्छ भनेदेखि चाहिँ नेपालका राजा महाराजा उनका उत्तराधिकारी काली पारीको जनतासँग सम्पर्क गर्न पाउनेछन् भनेपछि त कालीको सिमाना भयो हाम्रो नेपालको पश्चिम। तर यहाँ माखे साङ्लो झिकिएको छ। काली नदी अथवा हाम्रो नेपालमा महाकाली भन्छौँ, भारतमा दक्षिणतिर गएपछि सरजू, अझ गङ्गा नदीमा मिसिँदाखेरि घाघरा भन्छ त्यसलाई। त्यस्ता त्यो नदीको उद्गम कुन हो? अब त्यो नदीको उद्गममा माखे साङ्लो झिकेर भारतले त्यो नदीको उद्गम लिम्पियाधुरा पनि होइन, त्योभन्दा पूर्वको लिपुलेक भन्ज्याङ पनि होइन, त्योभन्दा अझ दक्षिण पूर्वको एउटा कालीको मन्दिर छ। कालीको मन्दिरबाट निक्लिएको तृतीय खोला त्यो पो हो काली भनेर भनेको हुनाले विवाद चलेको छ। यो मेरो पुस्तकमा कुन चाहिँ नदीलाई काली भनिएको छ सुगौली सन्धिको स्पिरिट अनुसार यसमा के भनेको छ भने सन् 1819 को नक्सा, सन् 1827 को नक्सा, सन् 1875-65 को नक्सा, यी सम्पूर्ण नक्साहरूले कालीको सिरान लिम्पियाधुरा भनेको छ। लिम्पियाधुरालाई मान्ने बित्तिकै त कालापानीको समस्या समाधान भइगयो हो कि? किनभने लिम्पियाधुराबाट निक्लेको काली नदीभन्दा पूर्वका समस्त भूभाग नेपालको हो। कुटी, नाभी, गुन्जी, जोलिङकाङ, कालापानी, नाभिडाङ, लिपुलेक भन्ज्याङ यो समस्त नेपाल। तर भारतले सन् 1962मा भारत र चीनको युद्ध भएपछि अकुपाई गरेर इन्क्लोज गरेर आइरहेको छ र यो अतिक्रमणमा परेको छोड्ने छाँट अहिले छैन। र अब मैले मेरो किताबमा लेखेको छु यो यस्ता सीमा सम्बन्धी कुरा चाहिँ अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार सबभन्दा ठुलो डायलग नै हो, वार्ता नै हो। वार्ता नै अब अचुक दबाई हो, वार्ता गर्नुपर्छ। र नेपालले 5वटा डिप्लोमेटिक नोट पठायो वार्ता गर्न, भारत तसमस भएको छैन। अब त्यस कारणले गर्दाखेरि अब के गर्ने त भन्दा मैले यसमा सुझाएको छु वार्ताबाट मिलेन भने भन्नु पर्यो फमित तपाईँको मुख कालो होला है, हामी मेडिएसनमा जान्छौँ, तेस्रो देशको मध्यस्थता जान्छौँ, तेस्रो देशलाई तपाईँ मान्नु होला है। किनभने अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार तेस्रो देशलाई राख्दाखेरि भारतले पनि मान्नुपर्छ, नेपालले पनि मान्नुपर्छ। अनि त्यसपछि आएर भएन भने युनाइटेड नेसन्सको सेक्युरिटी काउन्सिल अन्तर्गत कार्टोग्राफिक डिभिजन नक्सा भएको डिभिजनमा हामी जान्छौँ है। त्यति पनि भएन भने फमित हामी अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ भनेर चातुर्यपूर्ण कुटनीति खेल्नु पर्यो। र तर मलाई के भन्न मन लाग्यो भने अन्तर्राष्ट्रिय अदालतमा गयो भने लामो समय लाग्छ, धेरै पैसा लाग्छ, अन्तर्राष्ट्रिय वकिलको खर्च बेहोर्नुपर्छ हाम्रो जस्तो नेपालले हो कि? अब त्यसैले भारतसँग वार्ता, डायलग, नेगोसिएट गरौँ न, नेगोसिएट लेनदेन इत्यादि गरेर समाधान गरौँ। तर केही लागेन भने त अन्तर्राष्ट्रिय अदालतै जानुपर्ने हुन्छ। तर भारतलाई नेपालले भन्न सक्नु पर्यो
अन्तर्राष्ट्रिय अदालतमा गयो भने तपाईँ हार्नुहुन्छ है। पुरानो प्रमाण जम्मै नेपालसँग छ। भारतले कालापानी भारतको हो भनेर कहिले पनि भन्न सकेको छैन। यो नक्साले हो भनेर भन्न सकेको छैन भनेर भनेपछि अनि अब अन्तर्राष्ट्रिय अदालतमा गएपछि तपाईँ हार्नुहुन्छ, तपाईँको मुख कालो हुन्छ, नेपालको मुख उज्यालो हुन्छ। तर अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ भने कालो मुख भएको, कालो मुख लगाएको छिमेकी देशले त्यो सेतो मुख लगाएको देशलाई पनि बेला बेलामा अरू बेलामा 2-4 वर्षपछि बेला बेलामा घच्चा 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 दुःख दिन्छ। त्यस कारणले मेरो भनाइ चाहिँ नेपालले बुद्धिमत्तापूर्ण तरिकाले नेगोसिएट गरेरै यो गर्नु अब समाधान गर्नुपर्छ। र यो किताबको आधारमा किताबलाई लिएर हाम्रा पदाधिकारीहरू, चाहे परराष्ट्र मन्त्रालयका पदाधिकारी, चाहे गृह मन्त्रालयको पदाधिकारी, मैले घमण्ड त गरेको होइन। हेर्नुहोस्, अब यो पुस्तकलाई मनन गरेर हाम्रो छिमेकी देशसँग वार्ता गर्ने हो भनेदेखि नेपालले त्यो कालापानीको भूभागबाट भारतीय सेनालाई उठाएर पठाउन बाध्य हुन्छ। यसको निमित्त नेपालले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रबाट दबाब पनि सिर्जना गर्नुपर्छ। म 1 मिनट समय बढ्ता लिन्छु। अन्तर्राष्ट्रिय दबाब भनेको केही महिना अगाडि रुसको मस्कोमा परराष्ट्र मन्त्रीहरूको सम्मेलन थियो। त्यहाँ पाकिस्तानको, भारतको, चीनको पनि परराष्ट्र मन्त्रीहरू गएका थिए। रुसको परराष्ट्र मन्त्रीले यस्तो एउटा डिप्लोमेसी खेल्यो, साइड लाइनमा भारतको विदेश मन्त्री जयशङ्कर, चीनको विदेश मन्त्री वाङ यी, जुन चाहिँ आज आउँदै हुनुहुन्छ नेपालमा, उहाँहरू दुईजनालाई रुसको परराष्ट्र मन्त्रीले साइड लाइनमा भेट्ने चाहिँ मिलाइदियो, मौका मिलाइदियो। चीन र भारतको परराष्ट्र मन्त्रीहरू कुराकानी गर्दाखेरि अनि थोरै नजिक आयो है कुराकानी। थोरै नजिक आएपछि अनि ती दुवै देशका मिलिट्रीहरूको बिचमा 3-4 राउन्ड कुरा भइसक्यो। त्यस कारणले गर्दाखेरि मैले भनेको चाहिँ मेडिएसन पनि सबभन्दा ठुलो कुरो हो। मेडिएसन गरेर हामीले चाहिँ अब समस्या समाधान गर्नुपर्दछ। र अन्तिममा मेरो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको मञ्चमा रहनुभएका सबै पदाधिकारीहरूमा म नमन गर्न चाहन्छु। मेरो पुस्तक विमोचन गरिदिनु भयो र आयोजक राजन कार्कीलाई पनि धेरै धन्यवाद दिन्छु। यहाँहरू सबै पाल्नुभयो र त्यसको निमित्त मलाई हौसला मिलेको छ र मलाई हौसला दिनुभयो र नेपालको सीमा रक्षा गर्ने, नेपालको सीमा कालापानी लिपुलेक लिम्पिएद्वारा नेपालकै हो भनेर एडभोकेसी गर्ने यहाँहरू सबैले गर्नुहुनेछ भन्दै मेरो आफ्नो भनाइ म यही बन्द गर्छु। धन्यवाद, नमस्कार। मैले